कति महान प्रेम पिता तपाईको पापी मानिसहरू प्रति। स्वर्ग पृथ्वीको सृष्टि कर्ता भए पनि पापीलाई अनुग्रह गर्ने। स्वर्ग पृथ्वीको सृष्टि कर्ता भए पनि पापीलाई अनुग्रह गर्ने। यति महान एक मात्र पुत्र कलभरी क्रुसमा बलि गर्नुभयो। एक मात्र पुत्र कलभरी क्रुसमा बलि गर्नुभयो र आफ्नो पुत्रको खुनमा हामीलाई पापदेखि शुद्ध गर्नुभयो र आफ्नो पुत्रको खुनमा हामीलाई पापदेखि शुद्ध गर्नुभयो। कति महान प्रेम पिता तपाईको पापी मानिसहरू प्रति। स्वर्ग पृथ्वीको सृष्टि कर्ता भए पनि पापीलाई अनुग्रह गर्ने। स्वर्ग पृथ्वीको सृष्टि कर्ता भए पनि पापीलाई अनुग्रह गर्ने। नरकको दण्डबाट हामीलाई बचाए। नरकको दण्डबाट हामीलाई बचाए। तपाईको घरमा उपासकहरू बनाए। पुत्र ख्रीष्ट येशूमा अनन्त जीवन दिनु भए। पुत्र ख्रीष्ट येशूमा अनन्त जीवन दिनु भए। कति महान यो अपरम्पार तपाईको प्रेमको हामी वर्णन गर्न सक्दैनौं। धन्यवादी बन्दै आनन्दित भई उपासना गर्दछौं। कति महान प्रेम पिता तपाईको पापी मानिसहरू प्रति। कति महान प्रेम पिता तपाईको पापी मानिसहरू प्रति। स्वर्ग पृथ्वीको सृष्टि कर्ता भए पनि पापीलाई अनुग्रह गर्ने। स्वर्ग पृथ्वीको सृष्टि कर्ता भए पनि पापीलाई अनुग्रह गर्ने। यति महान एक मात्र पुत्र कलभरी क्रुसमा बलि गर्नुभयो। एक मात्र पुत्र कलभरी क्रुसमा बलि गर्नुभयो र आफ्नो पुत्रको खुनमा हामीलाई पापदेखि शुद्ध गर्नुभयो र आफ्नो पुत्रको खुनमा हामीलाई पापदेखि शुद्ध गर्नुभयो। कति महान
महान प्रेम पिता तपाईको पापी मानिसहरू प्रति स्वर्ग पृथ्वीको सृष्टिकर्ता भए पनि पापीलाई अनुग्रह गर्ने स्वर्ग पृथ्वीको सृष्टिकर्ता भए पनि पापीलाई अनुग्रह गर्ने नरकको दण्डबाट हामीलाई बचाए नरकको दण्डबाट हामीलाई बचाए तपाईको घरमा उपासकहरू बनाए पुत्र ख्रीष्ट येशूमा अनन्त जीवन दिनु भए पुत्र ख्रीष्ट येशूमा अनन्त जीवन दिनु भए कति महान यो अपरम्पार तपाईको प्रेमको हामी वर्णन गर्न सक्दैनौं धन्यवादी बन्दै आनन्दित भई उपासना गर्दछौं कति महान प्रेम पिता तपाईको पापी मानिसहरू प्रति कति महान प्रेम पिता तपाईको पापी मानिसहरू प्रति स्वर्ग पृथ्वीको सृष्टिकर्ता भए पनि पापीलाई अनुग्रह गर्ने स्वर्ग पृथ्वीको सृष्टिकर्ता भए पनि पापीलाई अनुग्रह गर्ने यति महान एकमात्र पुत्र कलभरी क्रुसमा बलि गर्नु भयो एकमात्र पुत्र कलभरी क्रुसमा बलि गर्नु भयो र आफ्नो पुत्रको खुनमा हामीलाई पापदेखि शुद्ध गर्नु भयो र आफ्नो पुत्रको खुनमा हामीलाई पापदेखि शुद्ध गर्नु भयो कति महान प्रेम पिता तपाईको पापी मानिसहरू प्रति स्वर्ग पृथ्वीको सृष्टिकर्ता भए पनि पापीलाई अनुग्रह गर्ने स्वर्ग पृथ्वीको सृष्टिकर्ता भए पनि पापीलाई अनुग्रह गर्ने नरकको दण्डबाट हामीलाई बचाए नरकको दण्डबाट हामीलाई बचाए तपाईको घरमा उपासकहरू बनाए पुत्र ख्रीष्ट येशूमा अनन्त जीवन दिनु भए पुत्र ख्रीष्ट येशूमा अनन्त जीवन दिनु भए कति महान यो
अपरम्पार तपाईको प्रेमको हामी वर्णन गर्न सक्दैनौं। धन्यवादी बन्दै आनन्दित भई उपासना गर्दछौं। कति महान प्रेम पिता तपाईको पापी मानिसहरू प्रति। कति महान प्रेम पिता तपाईको पापी मानिसहरू प्रति। स्वर्ग पृथ्वीको सृष्टि कर्ता भए पनि पापीलाई अनुग्रह गर्ने। स्वर्ग पृथ्वीको सृष्टि कर्ता भए पनि पापीलाई अनुग्रह गर्ने। यति महान एक मात्र पुत्र कलभरी क्रुसमा बलि गर्नु भयो। एक मात्र पुत्र कलभरी क्रुसमा बलि गर्नु भयो र आफ्नो पुत्रको खुनमा हामीलाई पापदेखि शुद्ध गर्नुभयो र आफ्नो पुत्रको खुनमा हामीलाई पापदेखि शुद्ध गर्नुभयो। कति महान प्रेम पिता तपाईको पापी मानिसहरू प्रति। स्वर्ग पृथ्वीको सृष्टि कर्ता भए पनि पापीलाई अनुग्रह गर्ने। स्वर्ग पृथ्वीको सृष्टि कर्ता भए पनि पापीलाई अनुग्रह गर्ने। नरकको दण्डबाट हामीलाई बचाए। नरकको दण्डबाट हामीलाई बचाए। तपाईको घरमा उपासकहरू बनाए। पुत्र ख्रीष्ट येशूमा अनन्त जीवन दिनु भए। पुत्र ख्रीष्ट येशूमा अनन्त जीवन दिनु भए। कति महान यो अपरम्पार तपाईको प्रेमको हामी वर्णन गर्न सक्दैनौं। धन्यवादी बन्दै आनन्दित भई उपासना गर्दछौं। कति महान प्रेम पिता तपाईको पापी मानिसहरू प्रति। कति महान प्रेम पिता तपाईको पापी मानिसहरू प्रति। स्वर्ग पृथ्वीको सृष्टि कर्ता भए पनि पापीलाई अनुग्रह गर्ने। स्वर्ग पृथ्वीको सृष्टि कर्ता भए पनि पापीलाई अनुग्रह गर्ने। यति महान एक मात्र पुत्र कलभरी क्रुसमा बलि गर्नु भयो।
एक मात्र पुत्र कलभरी क्रुसमा बलि गर्नु भयो र आफ्नो पुत्रको खुनमा हामीलाई पापदेखि शुद्ध गर्नु भयो र आफ्नो पुत्रको खुनमा हामीलाई पापदेखि शुद्ध गर्नु भयो। कति महान प्रेम पिता तपाईको पापी मानिसहरू प्रति। स्वर्ग पृथ्वीको सृष्टिकर्ता भए पनि पापीलाई अनुग्रह गर्ने। स्वर्ग पृथ्वीको सृष्टिकर्ता भए पनि पापीलाई अनुग्रह गर्ने। नरकको दण्डबाट हामीलाई बचाए। नरकको दण्डबाट हामीलाई बचाए। तपाईको घरमा उपासकहरू बनाए। पुत्र ख्रीष्ट येशूमा अनन्त जीवन दिनु भए। पुत्र ख्रीष्ट येशूमा अनन्त जीवन दिनु भए। कति महान यो अपरम्पार तपाईको प्रेमको हामी वर्णन गर्न सक्दैनौं। धन्यवादी बन्दै आनन्दित भई उपासना गर्दछौं। कति महान प्रेम पिता तपाईको पापी मानिसहरू प्रति। कति महान प्रेम पिता तपाईको पापी मानिसहरू प्रति। स्वर्ग पृथ्वीको सृष्टिकर्ता भए पनि पापीलाई अनुग्रह गर्ने। स्वर्ग पृथ्वीको सृष्टिकर्ता भए पनि पापीलाई अनुग्रह गर्ने। यति महान एक मात्र पुत्र कलभरी क्रुसमा बलि गर्नु भयो। एक मात्र पुत्र कलभरी क्रुसमा बलि गर्नु भयो र आफ्नो पुत्रको खुनमा हामीलाई पापदेखि शुद्ध गर्नु भयो र आफ्नो पुत्रको खुनमा हामीलाई पापदेखि शुद्ध गर्नु भयो। कति महान प्रेम पिता तपाईको पापी मानिसहरू प्रति। स्वर्ग पृथ्वीको सृष्टिकर्ता भए पनि पापीलाई अनुग्रह गर्ने। स्वर्ग पृथ्वीको सृष्टिकर्ता भए पनि पापीलाई अनुग्रह गर्ने। नरकको दण्डबाट हामीलाई बचाए। नरकको दण्डबाट हामीलाई बचाए।
तपाईको घरमा उपासकहरू बनाए। पुत्र ख्रीष्ट येशूमा अनन्त जीवन दिनु भए। पुत्र ख्रीष्ट येशूमा अनन्त जीवन दिनु भए। कति महान यो अपरम्पार तपाईको प्रेमको हामी वर्णन गर्न सक्दैनौं। धन्यवादी बन्दै आनन्दित भई उपासना गर्दछौं। कति महान प्रेम पिता तपाईको पापी मानिसहरू प्रति। कति महान प्रेम पिता तपाईको पापी मानिसहरू प्रति। स्वर्ग पृथ्वीको सृष्टि कर्ता भए पनि पापीलाई अनुग्रह गर्ने। स्वर्ग पृथ्वीको सृष्टि कर्ता भए पनि पापीलाई अनुग्रह गर्ने। यति महान एक मात्र पुत्र कलभरी क्रुसमा बलि गर्नु भयो। एक मात्र पुत्र कलभरी क्रुसमा बलि गर्नु भयो र आफ्नो पुत्रको खुनमा हामीलाई पापदेखि शुद्ध गर्नु भयो र आफ्नो पुत्रको खुनमा हामीलाई पापदेखि शुद्ध गर्नु भयो। कति महान प्रेम पिता तपाईको पापी मानिसहरू प्रति। स्वर्ग पृथ्वीको सृष्टि कर्ता भए पनि पापीलाई अनुग्रह गर्ने। स्वर्ग पृथ्वीको सृष्टि कर्ता भए पनि पापीलाई अनुग्रह गर्ने। नरकको दण्डबाट हामीलाई बचाए। नरकको दण्डबाट हामीलाई बचाए। तपाईको घरमा उपासकहरू बनाए। पुत्र ख्रीष्ट येशूमा अनन्त जीवन दिनु भए। पुत्र ख्रीष्ट येशूमा अनन्त जीवन दिनु भए। कति महान यो अपरम्पार तपाईको प्रेमको हामी वर्णन गर्न सक्दैनौं। धन्यवादी बन्दै आनन्दित भई उपासना गर्दछौं। कति महान प्रेम पिता तपाईको पापी मानिसहरू प्रति। कति महान प्रेम पिता तपाईको पापी मानिसहरू प्रति।
स्वर्ग पृथ्वीको सृष्टि कर्ता भए पनि पापीलाई अनुग्रह गर्ने। स्वर्ग पृथ्वीको सृष्टि कर्ता भए पनि पापीलाई अनुग्रह गर्ने। यति महान एक मात्र पुत्र कलभरी क्रुसमा बलि गर्नु भयो। एक मात्र पुत्र कलभरी क्रुसमा बलि गर्नु भयो र आफ्नो पुत्रको खुनमा हामीलाई पापदेखि शुद्ध गर्नु भयो र आफ्नो पुत्रको खुनमा हामीलाई पापदेखि शुद्ध गर्नु भयो। कति महान प्रेम पिता तपाईको पापी मानिसहरू प्रति। स्वर्ग पृथ्वीको सृष्टि कर्ता भए पनि पापीलाई अनुग्रह गर्ने। स्वर्ग पृथ्वीको सृष्टि कर्ता भए पनि पापीलाई अनुग्रह गर्ने। नरकको दण्डबाट हामीलाई बचाए। नरकको दण्डबाट हामीलाई बचाए। तपाईको घरमा उपासकहरू बनाए। पुत्र ख्रीष्ट येशूमा अनन्त जीवन दिनु भए। पुत्र ख्रीष्ट येशूमा अनन्त जीवन दिनु भए। कति महान यो अपरम्पार तपाईको प्रेमको हामी वर्णन गर्न सक्दैनौं। धन्यवादी बन्दै आनन्दित भई उपासना गर्दछौं। कति महान प्रेम पिता तपाईको पापी मानिसहरू प्रति। कति महान प्रेम पिता तपाईको पापी मानिसहरू प्रति। स्वर्ग पृथ्वीको सृष्टि कर्ता भए पनि पापीलाई अनुग्रह गर्ने। स्वर्ग पृथ्वीको सृष्टि कर्ता भए पनि पापीलाई अनुग्रह गर्ने। यति महान एक मात्र पुत्र कलभरी क्रुसमा बलि गर्नु भयो। एक मात्र पुत्र कलभरी क्रुसमा बलि गर्नु भयो र आफ्नो पुत्रको खुनमा हामीलाई पापदेखि शुद्ध गर्नु भयो र आफ्नो पुत्रको खुनमा हामीलाई पापदेखि शुद्ध गर्नु भयो। कति महान प्रेम पिता तपाईको पापी मानिसहरू प्रति।
स्वर्ग पृथ्वीको सृष्टि कर्ता भए पनि पापीलाई अनुग्रह गर्ने। स्वर्ग पृथ्वीको सृष्टि कर्ता भए पनि पापीलाई अनुग्रह गर्ने। नरकको दण्डबाट हामीलाई बचाए। नरकको दण्डबाट हामीलाई बचाए। तपाईको घरमा उपासकहरू बनाए। पुत्र ख्रीष्ट येशूमा अनन्त जीवन दिनु भए। पुत्र ख्रीष्ट येशूमा अनन्त जीवन दिनु भए। कति महान यो अपरम्पार तपाईको प्रेमको हामी वर्णन गर्न सक्दैनौं। धन्यवादी बन्दै आनन्दित भई उपासना गर्दछौं। कति महान प्रेम पिता तपाईको पापी मानिसहरू प्रति। कति महान हामीलाई बचाए। तपाईको घरमा उपासकहरू बनाए। पुत्र ख्रीष्ट येशूमा अनन्त जीवन दिनु भए। पुत्र ख्रीष्ट येशूमा अनन्त जीवन दिनु भए। कति महान यो अपरम्पार